मर्निङ गाइस है। अब चाहिँ म अघि उठेर नुहाइधुवाइ गरेर पाठ पूजा गरेर अब चाहिँ म आमाको घर जानु आँटेको छु है। मेरो आमाको घर तपाईँलाई देखाउने छु। अनि बिहानीको पाठ पूजा नि मैले गरिसकेँ। मलाई चाहिँ फुल लगिदिएको छु, आमाको घरमा लगेर रोपिराखिदिन्छु। अघि मैले तपाईँहरूलाई आमाको घर जाँदैछु भने नि यहीँ हो है मेरो आमाको घर चाहिँ। यहाँ आएको आज चाहिँ मेरो यहाँ आउने दिन हो। आज आउने मौका पायो आज पनि होइन। साफसफाइ गर्ने अनि सेवा गर्ने अनि हरेक सबै कुरो है, खुसीको कुरो, दुःख पीडाको कुरो चाहिँ आमालाई मजाले सुनाउनु पाउँछ। हाँस्दै रुँदै भनी सबै सुनिदिनुहुन्छ। जन्म दिने आमा बाउलाई भन्दा नि उहाँले चाहिँ सुनिदिनुहुन्छ। जन्म दिने बाउ आमालाई चाहिँ सुनाउनु सक्छ, तर अब हामीलाई भन्दा ज्यादा उनीहरूलाई पीडा हुन्छ नि त। अनि उहाँले चाहिँ सुनेर समस्याको समाधान पनि हल गरिदिनुहुन्छ है साथीहरू। अनि यहाँको आज चाहिँ आमाको सेवा गर्नु। अनि अब यहाँनिर मैले 3टा फुल ल्याएको छु। यहाँ आमाको लागि चाहिँ यो एकदमै खुसी हुनुहुन्छ उहाँको लागि चाहिँ। यहाँनिर मैले कुसेली ल्याइदिएको है। अब यहाँ एउटा गाडिदिन्छु अनि यहाँ रोपिदिन्छु। अन्त रोपेर चाहिँ साफसफाइ गर्ने। है लगाइदिनु। राम्रो माटो रहेछ मलचिङको लागि होइन। यहाँ चाहिँ यिनीहरू दुईजनाले पूजा गर्दैछ, जोनी र अनिकेत पनि आएछ। अनि अलिअलि सफा गर्नु सकायो अनि यहाँ साफसफाइ भयो। अनि अनिकेतले तर झाडु लायो। अनि म चाहिँ पूजा गर्नु हुँदैन 1 वर्षसम्म। हुनु त हुन्छ अरे, अब मेरो मनले चाहिँ डर लागेको। यहाँनिर आएर दियोहरू बालिदिँदा हुन्छ अरे बुवाको नाममा पनि। र पनि अब मलाई 1 वर्षसम्म चाहिँ कतिले भन्छ नि त गर्नु हुँदैन भनेर। र पनि त्यो मनमा सङ्ख्या भएर चाहिँ मैले गर्दिनँ। किनभने हुन्छ अरे यहाँनिर, किनभने कति हेर्ने गर्नेलाई मैले भने सोधेँ तर हुन्छ भनेर भने, तर मैले गरिनँ। बाहिर चाहिँ साफसफाइ गर्दैछु साथीहरू। जन्मदिने बाउआमा छैन है, हरेक कुरो सुनाउनु चाहिँ यहीँ आउनुपर्छ है। बेला बेलामा मौका दिन्छ उहाँ भएकोमा आउनु, दर्शन गर्नु पायो खुसी है। यहाँ दर्शन गर्नु, सेवा गर्नु पाउनु नै ठुलो कुरो हो नि त। सबभन्दा ठुलो आत्मविश्वास। यो ओह्रालै जान्छ हाम्रो घर चाहिँ हो पारिपट्टि हो। अनि अब चाहिँ सकेको है। जुन के भन्नु छ भनिदेऊ न तिमीलाई नि जुनीलाई नि। के भन्नु भन न। अब म आमा घर आयो के भन्छौ अब। कान्छाले ऊ माथि बान्दैछ दोरी है। सकेको है, अब चाहिँ जाने। ऊ भन्दैन अरे उसले त केही पनि हो। मैले अस्ति भने अब सकेको है। यो झाडु चाहिँ उयो रुखमा बानिराखिदिने। अब भन्नु त अब हामीलाई नि कहाँ आउँछ र छ त्यही भनेको नि है। अब आमाको सेवा पनि गरिसक्यो। अब आमा खुसी भयो होला, हामी खुसी भएपछि आमा खुसी भइहाल्छ नि होइन। अब हाम्रो छोराछोरी खुसी भयो भने अब हामी खुसी हुन्छौँ, त्यस्तै होला नि। यति त हो। यहाँ बानिराख्छु, यहाँ रुखमा बानिराखिदिन्छु झाडु। यहाँनिर बानिराखिदिन्छु झाडु हो।
किनभने मन्दिरमा छोड्यो नि बाँदरहरू आउँछ बाँदरले कहाँ लगिदिन्छ होइन अन्त अर्को पालिको लागि पनि भयो नि त यो बाँदरले बढालिदिने गर्छ नि फेरि है कहाँ पुऱ्याइदिन्छ दिन्छ अनि यो चाहिँ सेफ्टीको लागि अर्को पालि अब हामीलाई चाहिन्छ है आमाको यो झाडु कुचो सम्हालेर राखिदिनु पऱ्यो नि यहाँ नि पानीले नि भिज्दैन होइन यो चाहिँ नभिज्दो रहेछ पानीले पनि है तर उयो भएर पनि होला हौ काकी के भन्नु त पानी भिज्दैन बाँदरले लाँदैन पनि यहाँ चाहिँ उकाउनु सक्दैन नि बाई बाई